कुद्नु साह्रो मजा आउँछ खै तँ मैले के माग्दा दिन्छस् तेरो एक पाती लुगा धुलाउँछस् साला 100 रुपैयाँ चाहिएको छैन तेरे बस्नुहोस् है त्यहाँ Bom, Devi. बहुत दूर चाहिँ आज सोध्दै रहेछ रातभर बाउको त भन्दिनँ नि बाहिरको खोल्नु त तैले कला म त काम कुरा सकाले टुङ्गोले गर्दिनँ हो राति राति त सुत्छु Ang may rock na din ah. Rock na. Lala. Darling. Raksi. Here, kid. Here, kid. 진짜 잘해, 역시 나지. 원래는 나지. 가지지 가이나 나죠. Raksi. Tin pani. के हो यहाँ बस्ने बुटुटु गर्ने ले बुटुटु हामी गएन के भएको लक्ष्मी खाने खाना किन्नु नि